खाना खाएर गर्नु क्या अब आमा कोले अब खाना खाएर गर्नु यो हेर्नु त धुलो यस्तो खाना खाएर अनि गर अहिले गर्ला भने त गर्ला रे अघि नि चलिरहेको छ हावा माथिबाट झरिरहेको छ तपाईँ तलबाट के गर्नु यो माथि नै रोकिदिनु न इन्द्रलाई फोन गर्नु त एकचोटि मलाई ब्यालेन्स छैन यो कसले चलाउँछ हावा यो वायु कसले ल्याउँछ यस्तो हाँ यहाँ हेर्नु त फोहोर यस्तो छ खाटमा ल हिँड्नु खाना खाएर गर्नु अब खाना खाएर खाना पाकिसक्यो क्या अहिले खानामा धुलो छिर्छ क्या अनि खानामा काम गर्दा गर्दा मान्छ लु खाना लु खा लु जे भनौ त्यही लु हिँड्नु खाना खान हिँड्नु हो ल्यापटपमा छिर्छ धुलो काम गर्ने बेलामा खाना अहिले त्यहाँ खानामा छिर्यो भने कसरी बढार्ने खानामा भन्नु त तरकारीमा धुलो छिर्यो भने कसरी बढार्नु यहाँ त झन् सफा गरेको त यस्तो छिरिरहेको छ उहाँ त झन् सफा गरेकै छैन लु लु छोडिदिनु हिँड्नु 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 भने छिटो नकरा नै मलाई कान खाए जा उता बत्ती बालिदिइरहेको छु झन् खाना खायो खाना खाँदैन हावाले म कस्तो हानिरहेको हो उतापट्टि सुरु भइसक्यो तपाईँकोमा फेरि उस्तै के बिधि जब्बर त है भनेको त केही नमान्ने ओहो ल छिटो हिँड्नु जाऊ पाकिसक्यो खाना छिटो भनेको जेरी कस्तो जेरी थियो मिठो लाग्यो जेरी रस घुसार्न मागिरहेछ जेरीमा घाँटी सुक्खा भए जस्तो जेरी छ रसबरी त ठिकै थियो रसबरी खानु भयो नि तपाईँले लु हिँड्नु आमा हिँड्नु हिँड्नु अँध्यारोमा बढाउनु पर्दैन धेरै हिँड्नु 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 लु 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 छिटो ढिलो भइसक्यो छिटो खानामा धुलो छिर्यो भने के गरे बढार्ने भन्नु कि त जवाफ दिनु यहाँ भन्नु मलाई आमा लु हिँड्नु ए शरीर तातिसक्यो अब तपाईँको हिँड्नु लु जाम गरेर तातो खाना खाइसकेपछि एकैचोटि तातो लु छोडिदिनु अब धेरै धुलो त कति उडिरहेको छ त यहाँ तपाईँले यहाँ त्यहाँ मात्र देख्नु भएको सफा भएको माथितिर उडेर चाहिँ फेरि पुरिएको थाहा छैन त्यही 1 घन्टा लाउँछ यति काम गर्नलाई